नेपाल कपडा तथा सिलाई व्यवसायी संघ केन्द्रीय कार्यालयको आयोजनामा सुनसरी मोरङ र झापा इलाम लगायतका जिल्लामा रहेका सिलाई व्यवसायीहरूलाई प्रशिक्षण दिने उद्देश्यले शनिबारदेखि धरानमा सप्ताह सुरु भएको हो। सुनसरीको धरानमा 17 र 18 गते, मोरङको पथरीमा 19 गते, झापाको बिर्तामोडमा 20 गते, इलाममा 21 गते र 22 गते हुने सप्ताहको समापन धरानमा हुने कार्यक्रमका संयोजक एवं संघका केन्द्रीय सदस्य फिरोज अलीले जानकारी दिनुभयो। तालिममा पूर्वाञ्चलका 16 जिल्लाका 350 जना प्रशिक्षार्थी सहभागी हुने उहाँको भनाइ छ। यहाँ तकरिबन तपाईँलाई 30 जिल्लाको होइन अतिथिहरू सहभागी छन् र कम्तीमा पनि 70 जना फेसन डिजाइनिङ र 20 जना चाहिँ कोट र 25 जना चाहिँ कोट डिजाइनिङ लिँदैछन्। सरी मोरङ झापा र इलामको संयुक्त आयोजनामा हो। 16 उद्घाटन धरानमा, 17-18 चाहिँ यहाँ ट्रेनिङ हुन्छ, 19-20 चाहिँ मोरङ र पथरीमा गरेको छौँ, पथरी र बिर्तम, अनि 21 गते चाहिँ हामी इलाममा र 22 गते धरानमा हामी समापन गर्दैछौँ। तालिममा लेहेङ्गा, अनरकली, कोट, सुट, चोलीका आधुनिक डिजाइनका विषयमा प्रशिक्षण दिइने संयोजक अलीले बताउनुभयो। प्रशिक्षणले सिलाई व्यवसायीहरूलाई बजार अनुरूपको डिजाइन तयार गर्न सहयोग गर्ने विश्वास समेत उहाँले व्यक्त गर्नुभयो। प्रशिक्षणमा फेसन डिजाइनरहरू दिपेन्द्र करञ्जित र राजमान महर्जनले सहजीकरण गर्ने आयोजकले जनाएको छ। तालिमको उद्घाटन समारोह उद्योग वाणिज्य महासङ्घका केन्द्रीय उपाध्यक्ष दिनेश श्रेष्ठ, सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष सरोज श्रेष्ठ लगायतको समेत उपस्थिति रहेको थियो।